नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निक सोनी युट्युब च्यानलमा। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियोमा म तपाईहरुलाई दुई तीनवटा यस्तो सेटिङ भन्न गइरहेको छु जुन सेटिङ तपाईहरु आफ्नो फेसबुक एपमा अथवा फेसबुक आइडीमा इनेबल गरिदिनु भयो भने साथीहरु तपाईको फेसबुक आइडी कसैले पनि ह्याक गर्न सक्दैन। साथीहरु यो कुरा तपाईहरुले सिकिराख्नु पर्छ। तपाईहरुलाई थाहा नै छ होला, फेसबुकमा विभिन्न किसिमका मेसेजहरु आइराखेको हुन्छ र त्यहाँ क्लिक गर्दा अर्को डुप्लिकेट फेसबुक पेज खुलिहाल्छ जसमा तपाईको फेसबुक आइडी र पासवर्ड मागिरहेको हुन्छ। यदि तपाईहरु त्यो लिंकमा आफ्नो फेसबुक आइडी र पासवर्ड हाल्नु भयो भने तपाईको फेसबुक आइडी ह्याक हुनेछ। अहिलेको समयमा यो केस प्राय गर्लफ्रेन्ड र बोयफ्रेन्डको बीचमा भइराखेको छ। यहाँनिर के हुन्छ भने साथीहरु, तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डले तपाईको आइडीमा निगरानी राख्नको लागि यस्तो कामहरु गरिन्छ। यदि तपाईहरुलाई अरूमाथि शंका लागिरहेको छ भने तपाईहरु आफ्नो आइडी चेक आउट गर्न नबिर्सिनु होला। यो सबै कुरा सिक्नको लागि भिडियो अन्तिमसम्म हेरेर मलाई सपोर्ट गर्नु होला। साथीहरु, यो सेटिङ इनेबल गर्नको लागि तपाईहरु आफ्नो फेसबुक आइडीमा जानुहोस्। आइडी र फेसबुक आइडीको राइट कर्नरमा भएको 3 डटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसी अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन आउँछ। सेक्युरिटी एन्ड लगइन भन्ने अप्सनमा एकपल्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि वेयर आर यु लगइन भन्ने अप्सन देखाउँछ र त्यसको साइडमा रहेको सी अलमा क्लिक गरिसकेपछि तपाईहरुको फेसबुक आइडी कुन डिभाइसमा लगइन भएको छ त्यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई शंका लागिरहेको छ भने तपाईहरुको फेसबुक पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, यो सेटिङ चेक आउट गरिसकेपछि तल स्क्रोल गर्नुहोस् र 2 स्टेप अथेन्टिकेसनमा क्लिक गर्नुहोस्। स्टेप अथेन्टिकेसनमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो खुलेर आउँछ। सेकेन्डमा तपाईलाई त्यहाँ अप्सन दिएको हुन्छ सिलेक्ट अ सेक्युरिटी मेथड। एउटा हुन्छ अथेन्टिकेसन एप र एउटा हुन्छ टेक्स्ट मेसेज। टेक्स्ट मेसेजमा सिलेक्ट गर्नुस् र कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाई आफ्नो त्यहाँ फेसबुकमा लगइन गरेको मोबाइल नम्बर एड गर्नुस् अथवा अर्को पनि एउटा अप्सनल मोबाइल नम्बर एड गर्नुस् र कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईलाई एउटा ओटीपी आउँछ। यो ओटीपीलाई यो मेसेज बक्समा हालिवरी कन्टिन्यू गरिसकेपछि तपाईहरुको फेसबुक पासवर्ड यहाँ एकपल्ट माग्छ भेरिफाई हुनको लागि। तपाईहरु आफ्नो यहाँ फेसबुक पासवर्ड टाइप गर्नुस् र कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको 2 स्टेप अथेन्टिकेसन अन भइसकेको छ। यहाँ डनमा क्लिक गरिदिसकेपछि 2 स्टेप अथेन्टिकेसन अन भइसकेपछि साथीहरु तपाईको आइडी कसैले ह्याक गर्न सक्दैन। यदि कसैले तपाईको फेसबुक आइडी पासवर्ड हालेर लगइन गर्न खोज्यो भने त्यो लगइन हुँदैन, किनभने त्यहाँ ओटीपी पासवर्ड माग्छ जुन तपाईको मोबाइलमा मात्र आउँछ।